otis.com learn anywhere anytime सामान्यतः राजस्व व्यवस्थापन प्रणाली भन्नाले राजस्वको योजना तयार गर्ने राजस्व सम्बन्धी विभिन्न नीतिहरू रणनीतिहरू कार्यनीतिहरू तय गर्ने राजस्वको प्रक्षेपण गर्ने अनुमान गर्ने र अनुमान गरिएको राजस्व सङ्कलन गर्ने अनुमान गरिएको राजस्व र सङ्कलन राजस्वको बीचमा फरक छ भने त्यो फरकको समेत विश्लेषण गरेर राजस्वलाई सही सरल र पारदर्शी रूपमा सङ्कलन गर्ने र सोको उचित प्रबन्ध गर्ने र परिचालन गर्ने कार्यलाई हामीले राजस्व व्यवस्थापन भनेर भन्छौँ। राजस्व व्यवस्थापन अन्तर्गत विभिन्न कर राजस्व र गैर कर राजस्वको व्यवस्थापन गर्ने गरिन्छ। राजस्व व्यवस्थापन अन्तर्गत राजस्व सम्बन्धी नीति राजस्व सम्बन्धी साङ्गठनिक संरचना राजस्वको प्रशासनिक प्रक्रिया र राजस्व परिचालन गर्ने संयन्त्र लगायत चारवटा मुख्य कुराहरू राजस्व व्यवस्थापन अन्तर्गत पर्दछन्। यसलाई हामीले त्रिकोणात्मक रूपमा र चार कोणको रूपमा पनि बुझ्न सक्छौँ। मैले चार कोणको रूपमा तपाईँलाई म पहिला बुझाउँछु। राजस्व व्यवस्थापन प्रणाली अन्तर्गत के पर्दो रहेछ? एउटा राजस्व नीति पर्छ यसमा। पहिला राजस्व नीति, राजस्व प्रशासन, प्रविधि र राजस्व परिचालन गर्ने संयन्त्र, यो चारवटा कुराहरूलाई हामी राजस्व व्यवस्थापन प्रणालीको रूपमा बुझ्छौँ। राजस्व नीति, प्रविधि, राजस्व प्रशासन र संयन्त्र, यो चारवटा कुराको आधारमा हामी राजस्व व्यवस्थापन प्रणालीलाई बुझ्ने गर्दछौँ। राजस्व व्यवस्थापन प्रणाली मुलुकको समग्र राजस्वलाई परिचालन गर्ने, राजस्वका दर र दायराहरू सुनिश्चित गर्ने, राजस्वको क्षेत्र सुनिश्चित गर्ने, राजस्व सम्बन्धी ऐन नियम कानुन कार्यविधिहरू तर्जुमा गर्ने महत्त्वपूर्ण प्रणाली हो भनेर हामीले बुझ्ने गर्दछौँ। अहिले राजस्व व्यवस्थापन प्रणाली सञ्चालन गर्नको लागि विद्युतीय प्रणालीको प्रयोग गरिएको छ, जसलाई हामीले रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आरएमआइएस सफ्टवेयर भनेर बुझ्ने गर्दछौँ। आरएमआइएस, यो रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आरएमआइएस प्रणालीले नेपाल अधिराज्यभरि कुन कुन शीर्षकमा, कुन कुन उपशीर्षकमा, कुन कुन सङ्केतमा, कुन कुन विषयहरूमा के कति राजस्व सङ्कलन हुन्छ, राजस्वका दरहरू के छन्, राजस्व सङ्कलन स्वचालित प्रणालीका आधारमा, स्वचालित प्रणालीका आधारमा राजस्व सङ्कलन गर्ने कार्य राजस्व व्यवस्थापन प्रणालीबाट हुन्छ। अहिले नेपाल अधिराज्यभरि 71 सालबाट लागू गरिएको रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अहिले 77 जिल्लामा लागू गरिएको छ। यो रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको सञ्चालन गर्ने कार्य जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयहरूले गर्दछन्। जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयहरूले उपलब्ध गराएको पासवर्डका आधारमा अथवा आरएमआइएस सिस्टम अन्तर्गतको पासवर्डका आधारमा हामीले दैनिक रूपमा कति राजस्व सङ्कलन भयो, कति बकौता राजस्व सङ्कलन भयो, कति कर गैर कर राजस्व सङ्कलन भयो, राजस्व प्रक्षेपण अनुरूप सङ्कलन हुन सक्यो कि सकेन, यो सम्पूर्ण कुराहरूको विश्लेषण गर्न सक्दछौँ। त्यसलाई हामीले राजस्व व्यवस्थापन प्रणाली भनेर भन्छौँ। राजस्व व्यवस्थापन प्रणाली अन्तर्गत राजस्वको योजना बनाउने, राजस्वको सङ्गठनलाई राजस्व परिचालनमा क्रियाशील बनाउने, विभिन्न निकायहरूको समन्वयको माध्यमबाट कर र गैर कर राजस्व सङ्कलन गर्ने र यसरी सङ्कलन गरिएको राजस्वलाई मुलुकको समग्र विकासको लागि परिचालन गर्ने त्यो पद्धतिलाई हामीले राजस्व व्यवस्थापन प्रणाली भनेर भन्छौँ। नेपालमा राजस्व व्यवस्थापन प्रणालीको सञ्चालन र व्यवस्थापन अर्थ मन्त्रालय र सो अन्तर्गतका माथहातका विभिन्न विभागहरू आन्तरिक राजस्व विभाग, भन्सार विभाग, मूल्य अभिवृद्धि करको सँगसँगै भन्सार अन्तशुल्क, राजस्व न्यायाधिकरण, राजस्व इन्भेस्टिगेसन, राजस्व चुहावट नियन्त्रण, सम्पत्ति शुद्धिकरण लगायतका निकायहरूबाट राजस्वको नियमन गर्ने गरिन्छ। राजस्व प्रशासनको, राजस्वको व्यवस्थापनको नियमन गर्ने गरिन्छ। केन्द्रीय रूपमा राजस्वको नीतिहरू बनाउनको लागि राजस्व परामर्श समितिको व्यवस्था गरिएको छ र हरेक वर्ष अर्थ मन्त्रालयले
विनियोजन विधेयकको मार्फतबाट के कति दरहरू राजस्वको दरहरू सुनिश्चित गर्दछ र ती दरहरूका आधारमा हामीले विभिन्न निकायहरूले राजस्व सङ्कलन गर्ने गर्दछन् र सङ्कलित राजस्वलाई ब्याङ्कमा दाखिला गर्ने गर्दछन्। ब्याङ्कले सञ्चित कोषमा दाखिला गर्ने गर्दछ। यसरी सङ्कलन भएको राजस्वको आर्थिक विवरण पनि तयार गरिन्छ, मासिक विवरण तयार गरिन्छ र सोको आधारमा लेखा परीक्षण गराएर राजस्व उठेको राजस्वको सो विधिसम्मत तरिकाबाट उठेको भन्ने कुरा सुनिश्चित गरिन्छ। राजस्व व्यवस्थापन प्रणालीमा राजस्व चुहावटहरू नियन्त्रण गर्ने कुराहरू पनि पर्दछ भने राजस्व चुहावट गर्नेहरूलाई कारवाही गर्ने पद्धति पनि यसै अन्तर्गत पर्दछ। यस प्रणाली अन्तर्गत विभिन्न प्रकारको अनुगमन गर्ने, त्यसपछि गएर अनुमानित राजस्व र वास्तविक राजस्वको बिचमा परेको फरक पत्ता लगाएर आगामी दिनमा नयाँ नयाँ नीतिहरूको परिचालन गर्ने कुराहरू पनि यसमा अन्तर्गत पर्दछ। करको दर र दायराहरूमा पुनपरिमार्जन गर्ने काम पनि यस अन्तर्गत पर्दछ भने राजस्व व्यवस्थापन प्रणाली अन्तर्गत राजस्व सङ्कलन गर्ने, राजस्वको अभिलेख राख्ने, राजस्वको लेखा राख्ने, राजस्वको प्रतिवेदनहरू तयार गर्ने र राजस्वको लेखा परीक्षण गराउने जस्ता क्रियाकलापहरू यस अन्तर्गत पर्दछन्। म यसलाई एउटा चक्रबाट देखाउँछु। राजस्व व्यवस्थापन प्रणालीको एउटा साइकलको आधारमा तपाईँले यहाँ बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। रेभेन्यू म्यानेजमेन्ट सिस्टमको साइकल के हो त भन्दा, सबैभन्दा पहिला हामी यसलाई हामी चक्रको रूपमा रहौँ। हामी सबभन्दा पहिला राजस्वको अनुमान वा प्रक्षेपण गर्ने गर्दछौँ। पहिला हामी अनुमान गर्छौँ वा प्रक्षेपण गर्छौँ, त्यसलाई फोरकास्टिङ पनि भन्छौँ, हामीले प्रोजेक्सन पनि भन्छौँ। अनुमान र प्रक्षेपण गरिसकेपछि हामी राजस्व सङ्कलन गर्ने गर्छौँ। राजस्व सङ्कलनलाई हामीले राजस्वको परिचालन पनि भन्ने गर्दछौँ। विभिन्न शीर्षक उपशीर्षकमा यसलाई हामी परिचालन गर्छौँ। सङ्कलन गरेर परिचालन गरेको लागि हामी यसको अभिलेख राख्छौँ, अभिलेख राख्छौँ विभिन्न बुक्स अफ एकाउन्ट्सहरूमा अभिलेख राख्छौँ। अभिलेख भनेको लेखा भने पनि हुन्छ, अभिलेख। यसको आधारमा हामी लेखा राख्छौँ अथवा हामी वित्तीय प्रतिवेदन, यसको प्रतिवेदन तयार गर्छौँ, मासिक वार्षिक प्रतिवेदन तयार गर्छौँ। प्रतिवेदन तयार गरिसकेपछि यसको हामीले लेखा परीक्षण गर्दछौँ। यो सम्पूर्ण प्रक्रियालाई हामीले राजस्व व्यवस्थापन प्रणाली भनेर भन्छौँ। अनुमान गर्ने, सङ्कलन गर्ने, अभिलेख राख्ने, लेखा राख्ने, प्रतिवेदन दिने र लेखा परीक्षण गराउने प्रणाली नै यो राजस्व व्यवस्थापन प्रणाली हो भनेर हामीले बुझ्न सक्छौँ। अब म तपाईँलाई बताउँछु, राजस्व व्यवस्थापन प्रणाली जति प्रभावकारी हुन सक्यो, राजस्व व्यवस्थापन प्रणाली जति अनुमानयोग्य हुन सक्यो, राजस्व व्यवस्थापन प्रणाली जति प्रेडिक्टेबल भविष्यवाणीमूलक हुन सक्यो, वास्तविक हुन सक्यो, त्यति नै मुलुकले राजस्व सङ्कलन गर्नको लागि कम लागतमा कम प्रशासनिक झन्झटबाट राजस्व सङ्कलन गर्नलाई चाहिँ सफलता प्राप्त गर्दछ भनेर हामीले भन्छौँ। राजस्व व्यवस्थापन को मुख्य जिम्मेवारी अर्थ मन्त्रालयको भए पनि राजस्व व्यवस्थापनलाई समय सापेक्ष बनाउने, गतिशील बनाउने, पारदर्शी बनाउनेमा निजी क्षेत्रको पनि भूमिका रहेको हुन्छ। सरकार, निजी क्षेत्र र समग्र मुलुकको अर्थव्यवस्थाको सम्मिश्रणलाई बुझेर राजस्व व्यवस्थापन गर्न सकेको खण्डमा राजस्व व्यवस्थापन प्रणाली उपयुक्त हुन देखिन्छ। आगामी दिनमा सरकारले त्यतापट्टि ध्यान दियो भने त्यसलाई सुधार गर्न सकिन्छ। राजस्व व्यवस्थापनको लागि क्रममा राजस्व जम्मा गर्नको लागि सरकारी कारोबार गर्न स्वीकृति प्राप्त ब्याङ्कमा नन अपरेटिभ एकाउन्ट अथवा राजस्व जम्मा गर्न मात्र सकिने, झिक्न नसकिने त्यस्तो खाता खोलिएको हुन्छ जसलाई हामीले नन अपरेटिभ एकाउन्ट भनेर भन्छौँ। कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा नन अपरेटिभ एकाउन्ट 77 जिल्लामा नै खोलिएको हुन्छ। त्यो नन अपरेटिभ एकाउन्टमा राजस्व रकम जम्मा गर्न त मिल्छ तर त्यसबाट रकम झिक्न चाहिँ मिल्दैन। त्यसैले हामीले राजस्वको व्यवस्थापन गर्ने बेलामा कस्तो प्रणाली अवलम्बन गरेका रहेछौँ भने राजस्वमा पैसा जम्मा हुने तर निकाल्न नमिल्ने, यसरी सरकारको ढुकुटीलाई बलियो बनाउने काम चाहिँ यो राजस्व व्यवस्थापन प्रणालीमा गरिएको छ। यो चाहिँ नन अपरेटिभ एकाउन्ट अथवा झिक्न नसकिने, जम्मा मात्र गर्न सकिने राजस्वको लेखालाई हामीले जिल्ला स्तरमा यस्तो लेखा राखिए पनि, यस्तो खाता राखिए पनि ब्याङ्कमा यसलाई केन्द्रीय स्तरको खाता भनेर बुझ्छौँ। यो जिल्ला स्तर अथवा कार्यालय सञ्चालन स्तरको खाता होइन। त्यसैले राजस्व व्यवस्थापन गर्ने प्रणालीमा राजस्व व्यवस्थापन गर्नको लागि राजस्वको केन्द्रीय खाता, केन्द्रीय स्तरको खाता अर्थात् नन अपरेटिभ एकाउन्टको व्यवस्था गरिएको हुन्छ। त्यही नन अपरेटिभ एकाउन्टमा नै राजस्व रकम जम्मा गरेर त्यो राजस्व चाहिँ मुलुकको विकासको लागि परिचालन गर्ने, सञ्चित कोषको मार्फतबाट परिचालन गर्ने प्रणाली नै हाम्रो राजस्व व्यवस्थापन प्रणाली हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। साथीभाइले राजस्व व्यवस्थापन प्रणालीमा यदि बुझ्नुभयो भने पुग्छ,
तपाईँहरूलाई मैले स्क्यान गरेर तपाईँहरूले हातले लेखेको नोट पनि यसको विषयमा पाउनुहुन्छ। अहिले मैले भनेको कुरा र नोट प्लस मैले तपाईँलाई भनेको किताब राजस्व परामर्श समिति को एउटा हरेक वर्ष अर्थ मन्त्रालय निकालेको हुन्छ एउटा किताब, त्यो किताब पढ्नुभयो भने त्यसमा कर राजस्वमा के पर्छ, गैर कर राजस्वमा के पर्छ, कति कति दरहरू छन्, कति पर्सेन्टले राजस्व उठेको छ, राजस्व परिचालन गर्ने संयन्त्रहरू के हुन्, त्यो पुस्तकमा लेखिदिएको हुन्छ। त्यो पुस्तक पनि तपाईँले अर्थ मन्त्रालयको वेबसाइटबाट डाउनलोड गरेर पढ्नुभयो भने यो नोट मैले भनेको कुरा र प्लस त्यो मटेरियल पनि जोडेर पढ्नुभयो भने राजस्व व्यवस्थापन प्रणालीलाई कम्प्लिटली तपाईँले बुझ्न सक्नुहुन्छ। धन्यवाद।